गुड मर्निङ फ्रेन्ड्स। आज म तपाईहरुलाई एकदमै टिपिकल खालको एउटा डिजाइन स्वेटरको डिजाइन बनाउन सिकाइरहेको छु साथीहरु। ल स्टार्ट गरौँ है त साथीहरु। यो चाहिँ धेरै जस्तो विदेशी टुरिस्टहरुले रुचाउनुहुन्छ, एकदमै रुचाउनुहुन्छ। पहिला सुरु यो 5 घर हामीले यो भुई कलरको ऊन मैले चाहिँ यो र यो कलरबाट डिजाइन राख्न खोजिरहेको छु साथीहरु। अब यसलाई हामीले यसरी 1 2 3 त्यसपछि फेरि 1 2 3 अनि यसलाई फेरि यसरी धागो अड्काउँदै लैजाउँ साथीहरु। यहाँ औंलाहरु छिर्ने हैन, पछि लाउँदाखेरि अप्ठ्यारो हुन्छ, त्यो भएर हामीले यसरी अड्काउनु पर्ने हुन्छ। अड्काउँदाखेरि चाहिँ बुन्ने टाइट तर लुज गरेर अड्काउनु होला। 7 8 उठाए 6 7 अनि यो भयो 8। त्यसपछि फेरि हामीले यो 3 1 2 3 यसलाई धागो यसरी यसमा अड्काउँदै यसरी धागोलाई चाहिँ हामीले नजिक नजिक गर्दै अड्काउँदै लानु पर्ने हुन्छ। फेरि यसरी नै हामीले यो ब्लू घर 1 1 मात्रै गर्दै माथि अरु यो जस्तोको त्यस्तै गरेर 3 या 4 लाइन जति बुन्ने छौं है त। 3 लाइन जति बुन्यौं साथीहरु। हेर्नुस् त यस्तो हैन। अब हामी बुट्टालाई यसरी 1 2 गरौँ। त्यसपछि फेरि यो एउटा फेरि यो एउटा 1 2 त्यसपछि फेरि बीचमा 4 गरेपछि 1 2 अनि फेरि अनि यो लाई हामी यसरी गर्छौं। दुईटैलाई अनि 4 हामी यो सबै लाइनलाई ब्लू नै गर्ने छौं। यसलाई पनि हामी अड्काउँदै जाउँ। अनि यसमा यो 1 यो 2 अनि यसलाई पुरै हैन। यो बुट्टा चाहिँ साथीहरु तपाईहरुले एउटा कपीमा प्याटर्न बनाएर हैन गर्नुभयो भने एकदम सजिलो हुन्छ। फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने त कसरी गर्ने भनेर आउँदैन नि हैन साथीहरु। त्यो भएर तपाईहरुले चाहिँ
प्याटर्न गरेर गर्नुभयो भने त एकदमै सजिलो हुन्छ। तर प्याटर्न गरेर गर्नुहुन्न भन्ने पनि केही छैन साथीहरू। मैले बुनेको हेरेर तपाईहरुले बुन्नुभयो भने हुन्छ। अब हामीले चाहिँ अब यसमा यो ब्लू कलर घटाउँदै जानेछौँ साथीहरू। यसरी चुचो पार्दै जानेछौँ। यो यसलाई फेरि यसरी है। अब हामीले यसमा आँखा राख्न चाहन्छौँ भने पनि बनाउन सक्छौँ साथीहरू। अर्को कलरले आँखा राख्न सक्छौँ र यसले राखे पनि हुन्छ साथीहरू। यसरी कालियो एकालियो आँखा जस्तो देखिन्छ। सानो बेबीहरुको लागि बुन्दै हुनुहुन्छ भने त जस्तो एकदमै राम्रो देखिन्छ। यो हामी घटाउँदै जानेछौँ साथीहरू। ब्लूमा फेरि पनि यो बुन्ने छौँ र 1 2 3 4 5 यसरी भयो हैन। अब फेरि हामीले यहाँ यसरी 1 भयो। यो ब्लूलाई फेरि यो बुनिदिने र यो 1 2 3 अघि 5 भएको थियो नि है। र फेरि यो ब्राउन है। भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। धेरै भन्दा धेरै साथीहरुमा मेरो भिडियो शेयर पनि गर्नु होला अनि लाइक पनि गर्नु होला। फेरि यो भयो र यो लास्टमा 1 है। यसरी कस्तो देखिरहन्छ नि साथीहरु। यो दुईटा डिफरेन्ट किन भन्नुहुन्छ भने तपाईहरु ठुलो मान्छेको लागि यदि स्वेटर मफलरहरु हैन सक्सहरु बुन्दै हुनुहुन्छ भने यो तरिकाले राख्नु होला बुट्टा। अनि सानो बेबीहरुको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ यो तरिकाले यो चाहिँ आँखा बनाएको साथीहरु। आँखा जस्तो देखिन्छ। बच्चाहरुलाई एकदमै राम्रो पनि लाग्छ साथीहरु। यसमा डिफरेन्ट कलरको आँखा पनि बनाउन सक्नुहुन्छ हैन। तर तपाईहरुलाई डिफरेन्ट धागो राख्न गाह्रो भइरहेको छ भने यतिकै पनि एकदम राम्रो देखिन्छ। हेर्नुस् त। अब यसलाई हामीले यो कलरले मात्रै बुट्टाहरु कम्प्लिट गर्नेछौँ। राम्रो देखिएको छ नि साथीहरु। यो बुट्टाहरु चाहिँ अब स्वेटरमा भयो, सक्समा भयो हैन, मफलरहरुमा अनि त्यसपछि ब्ल्याङ्केटहरुको छेउछेउमा यो बोर्डर जस्तो गरेर यो बुट्टा राख्नु पनि एकदमै टिपिकल खालको सामान रेडी हुन्छ साथीहरु। विभिन्न किसिमका बुट्टाहरु राखेर तपाईले आफ्नो सामान न्यू लुक दिन सक्नुहुन्छ। है त साथीहरु। बाइ बाइ।